वर्ष भयो होइन तीन पुस्ते व्यापार भन्ने भन्न पर्छ भन्नुपर्दाखेरि यो चाहिँ हजुरबाले थालनी गर्नुभएको व्यापार हो र अहिले बुवाले हेरेर फेरि अहिले स्वयं मैले नै हेरिरहेको छु यहाँको व्यवसायहरू ध्वजामालादेखि लिएर अब मन्दिरमा आउने भक्तजनहरूलाई ध्वजामालाहरू बेचिन्छ अनि त्यसपछि अब भक्तजनहरू अब हिँडेर आउने भक्तजनहरूलाई अब खाजा नास्ताको व्यवस्था होइन मेरै पसलमा अब यही विगत अहिले होटल गरेको चाहिँ होटल सञ्चालनमा आएको चाहिँ 6-7 वर्ष भयो ध्वजामाला चाहिँ तपाईँको 24 वर्ष भयो म सानै थिएँ व्यापार व्यवसाय चाहिँ हल्का थोरै केही व्यापार चाहिँ हल्का बढेको छ ध्वजामाला अब पहिला त धेरै नै हुन्थ्यो अहिले केबुल कारबाट डाइरेक्ट आउने हुनाले केबुल कारबाट आउनुहुने सबैले ध्वजामाला चाहिँ यहीँ नजिकै भएको हुनाले ध्वजामालामा चाहिँ हल्का व्यापार बढेको छ होटेल व्यवसायमा चाहिँ अलिकति कमै छ किनकि अब पहिला हिँडुल गरेर आउँथ्यो अलि खान्थे थाक्थ्यो मान्छेहरू एक्सर्साइज हुन्थ्यो भोकसोक लाग्थ्यो खान्थ्यो अहिले चाहिँ अलिकति व्यापार चाहिँ उही हो रेसियो चाहिँ तर मान्छे अलिक बढेको हुनाले मान्छे अनुसारको व्यापार चाहिँ अलिक कम छ खुसी नि अब बिचरा वृद्धहरूलाई होइन कति भक्तजनहरू बिचरा मन्दिरको आस्थाले पूजा गर्न आउनुहुन्छ उहाँहरू बिचरा पूजा गर्न पाउनु हुँदैन हिँड्न नसकेर अपाङ्गहरू उहाँहरूको लागि त एकदमै राम्रो हो सबैले अब पुण्य कमाउनको लागि मन्दिरहरू आउनुहुने अब वृद्धावृद्धिहरूलाई चाहिँ राम्रै हो अब हिँड्न सक्नेहरू त हिँडेर पनि आउँछन् अझै पनि खासै धेरै डिस्टेन्स त होइन केबुल कार चाहिँ अब वृद्धहरूलाई होइन कुनैलाई अब समयको बचत अब आजभोलि त अब समयको बचत गर्नु सबैले सिकिसक्यो त्यही भएर अब छिटो समयमा आउने भयो नि त केबुल कार बनिसकेपछि अब तपाईँको 15-20 मिनटमा पूजाआजा गरेर नै झर्न सक्ने भयो त्यो हिसाबले चाहिँ अब सबैलाई ठिक हो त्यो चढ्नु भनेको त नट अ जोक राम्रै मान्छे हो राम्रै आइरहेछ अहिलेसम्म त केबुल कार बन्यो होइन अब अहिले पसल चाहिँ अब यस्तै छ होइन कि हामीलाई यसो व्यवस्थित ठाम दियो भने हामी आफै गर्थ्यौँ भन्ने चाहिँ यो मिडिया मार्फत जाओस् होइन बनाउनु नि परेन होइन अब संरचना बनाउन अब यिनीहरू अब यत्रो लगानी गरेको छ होइन हामीलाई त अब यिनीहरूको भन्दा नि मन्दिरसँगको हो मन्दिरले चाहिँ कुनै एउटा निश्चित ठाम दिएर चाहिँ हामीलाई चाहिँ अब यसै प्रसादीहरू गरिरहेको व्यवसायलाई चाहिँ फेरि अब गरिराख्न पाउनु पऱ्यो नि त त्यो हाम्रो हक पनि हो भनौँ न खुसी पनि एउटा कुराले खुसी पनि दुःखी पनि केबुल कार आइसकेपछि हामीले यहाँ व्यवस्थित हुन पर्यो अब पसल हामीले हटाउने कुरा गरेको हुनुहुन्छ होइन अब के अरे हामीलाई नि अब व्यवस्थित पहिल्यैदेखि यही ठाउँमा बसेको मान्छे होइन 15-20 वर्ष भयो धेरै 15-20 वर्ष हामी त अब सानै थियौँ अब हाम्रो मम्मी बाबाहरूले गर्नुभएको Thank you.